नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेपछि दलीय मतभेद तीव्र बनेको छ। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतले नागरिकता विधेयक प्रमाणीकरणमा गम्भीर राजनीतिक र कानुनी प्रश्न उठाएका छन्। प्रश्न उठ्नु स्वाभाविक पनि हो। नयाँ संसदीय विधेयकमाथि छलफल विमर्श गर्न पाउनु पर्थ्यो भन्ने सांसदको माग अस्वाभाविक कसरी भन्ने? कि हतारो भयो र सरकारले राष्ट्रपतिलाई विधेयक प्रमाणीकरणका लागि जोड गर्यो, त्यो पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणकै दिन। भारतले जारी गरेको मुरल नक्सादेखि विभिन्न विषयबारे आलोचना भइरहेको बेला नागरिकता विधेयक प्रमाणीकरण भएपछि विभिन्न आशंका उब्जिएका छन्। नागरिकता विधेयक प्रमाणीकरण भएको विषय अहिले हेर्दा अस्वाभाविक लागे पनि यसको लामो श्रृङ्खला छ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान र राष्ट्रपतिको काम, कर्तव्य र अधिकार क्षेत्र नै मिचेर यसलाई निकम्मा बनाएकी थिइन्। सार्वभौम संसदले दुई पटक पारित गरेर पठाएको विधेयकलाई रोक्ने अधिकार उनीसँग थिएन। संविधानले नै राष्ट्रपतिलाई आलङ्कारिक भनेको छ, तर उनले कार्यकारीको अभ्यास गर्न खोज्दा राजनीति थप धुमिल बनेको यथार्थ हामीमा छ। यसको अर्थ पहिलेकाले गरेनन्, अब हामी पनि स्वार्थ कहाँ मिल्छ त्यही गर्छौँ भन्नु गलत हुन्छ। पुरानो संसदले बहुमतले पारित गरे पनि नयाँ संसद आइसकेपछि सरकारसँग बहुमत हुँदाहुँदै संसद किन छल्न खोजियो? यो प्रश्न भने अहम बन्न पुगेको छ। लाखौं मानिसलाई राज्यविहीन बनाउनु पनि अर्को अपराध हो। नागरिकता विधेयक जरुरी थियो, तर यसमा सांसदहरूले विवेचना र छलफल गर्न पाउनु पर्थ्यो। विधेयकका केही प्रावधानमाथि उठेका प्रश्नहरूमा समेत छलफल भएर सहमति जुटाएरै जानेमा जति हितकर हुने थियो त्यो मौका सरकार आफैले गुमाएको छ। सार्वजनिक सवारीमा सामान्य शैली अपनाएर वाहवाही कमाएका राष्ट्रपति रामचन्द्र पौडेललाई मात्रै नभई यसले सिङ्गो देश र कानुनी राज्यलाई नै चुनौती दिने खतरा रहन्छ। नागरिकता विधेयकपछि नागरिकले नागरिकता त पाउलान्, तर दलीय असहमति र असमझदारीले देशलाई हानि पुर्याउनेमा भने सतर्कता अपनाउनै पर्छ। अब न्यूज 8 का हेडलाइन्स। भारत भ्रमणको दोस्रो दिन प्रधानमन्त्री प्रचण्डले गरे दिल्लीमा महत्त्वपूर्ण भेटवार्ता। नेपाल र भारत बीच 7 मुद्दामा सहमति। इपिजी प्रतिवेदन र सीमा समस्याबारे भारत मौन। नेपाल र भारत बीच दीर्घकालीन विद्युत व्यापारबारे सहमति। भारतले 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली लैजाने भारतीय प्रधानमन्त्री मोदीको घोषणा। भारत और नेपाल के बीच लॉन्ग टर्म पावर ट्रेड एग्रीमेंट संपन्न किया गया। अमलेखगंजदेखि चितवनको लोथरसम्म पेट्रोलियम पाइपलाइन विस्तारको प्रचण्ड र मोदीले गरे शिलान्यास। पेट्रोलियम भण्डारणका 3 परियोजना बनाउन नेपाल र भारत बीच समझदारी। नागरिकता विधेयक प्रमाणीकरण गरेको भन्दै राष्ट्रपतिको निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर। राष्ट्रपतिबाट नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गर्नु सांसदमाथिको नाङ्गो प्रहार भएको एमालेको टिप्पणी। र अमेरिकामा राष्ट्रपति निर्वाचनको लागि रिपब्लिकन पार्टीका नेताहरूद्वारा एकपछि अर्को दावेदारी पेश। पूर्व राष्ट्रपति ट्रम्पलाई टक्कर दिन माइक पेन्सले पनि उम्मेदवारी घोषणा गर्दै। हामी निरन्तर न्यूजमा छौं। नेपाल र भारत बीच क्यूआर कोड मार्फत वित्तीय कारोबार गर्न द्विपक्षीय सम्झौता भएको छ। तर अब यो सम्झौतापछि नेपाली नागरिकले भारतीय बजारमा र भारतीय नागरिकले नेपालमा वालेट र मोबाइल ब्याङ्किङको माध्यमबाट क्यूआर स्क्यान गरी डिजिटल भुक्तानी गर्न सक्नेछन्। अहिलेसम्म मास्टर र भिजा मार्फत जारी भएका कार्डबाट क्रस बोर्डर अर्थात् अन्तर्देशीय भुक्तानी गर्ने गरिन्थ्यो। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा बिहिबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा नेपाल क्लियरिङ हाउस र एनपीसीआई क्रस बोर्डर भुक्तानी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। यस सम्झौतापछि नेपाली नागरिकले भारतीय बजारमा र भारतीय नागरिकले नेपालमा वालेट र मोबाइल ब्याङ्किङको माध्यमबाट क्यूआर स्क्यान गरी डिजिटल भुक्तानी गर्न सक्नेछन्। सम्झौतापछि नेपाली क्लियरिङ हाउसको तर्फबाट प्रमुख कार्यकारी अधिकृत निलेशमान प्रधान र एनपीसीआईको तर्फबाट प्रमुख कार्यकारी अधिकृत शुक्लाले सम्झौता आदान प्रदान गरेका छन्। NPCIL and NCHL for cross-border payments. On the Nepalese side, Mr. Nilesh Pradhan, CEO of NCHL, and on the Indian side, Shri Ritesh Shukla, CEO of NPIL. Thank you, gentlemen. नेपाल राष्ट्र बैंकको समेत लगानीमा स्थापना भएर विद्युतीय भुक्तानी प्रणाली विकास गरेको नेपाल क्लियरिङ हाउस र रिजर्भ बैंक अफ इन्डिया आरबीआईको समेत लगानीमा भारतमा विद्युतीय भुक्तानी प्रणालीको सिस्टम विकास गरेको नेशनल पेमेन्ट कर्पोरेसन अफ इन्डियाको प्रणाली इन्टिग्रेसन मार्फत नेपाल भारत क्रस बोर्डर विद्युतीय भुक्तानीको सुरु गर्ने सम्झौता भएको छ। The NPCIL and NCHL signed today will ease the cross-border payments much needed by the business people, students, pilgrims and travelers of both Nepal and India. भारतमा भुक्तानी प्रणाली सञ्चालन गरिरहेको दुई कम्पनीहरूको सिस्टम कनेक्ट गर्ने सम्झौतामा नेपाल क्लियरिङ हाउस र भारतको नेशनल पेमेन्ट कर्पोरेसन अफ इन्डिया बीच सम्झौता भएको हो। यस सम्झौताले नेपाल र भारतका विद्यार्थी, पर्यटक र तीर्थयात्रा गर्नेहरूलाई सहज हुने भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको भनाइ छ। क्रॉस बॉर्डर डिजिटल पेमेंट के लिए उसके माध्यम से फाइनेंशियल कनेक्टिविटी में उठाए गए कदमों का हम स्वागत करते हैं। इसका लाभ हजारों विद्यार्थी, लाखों टूरिस्ट और तीर्थयात्रियों के साथ साथ मेडिकल ट्रीटमेंट के लिए भारत आए मरीजों को भी मिलेगा। नेपाल क्लियरिङ हाउस र नेशनल पेमेन्ट कर्पोरेसन अफ इन्डिया एनपीसीआई को सिस्टम यूपीआई इन्टिग्रेसन पछि दुई देशबीच यस्तो कारोबार सुरु हुनेछ। नेपालले डिजिटल कारोबारका लागि भारतले विकास गरेको एकीकृत भुक्तानी प्रणाली यूपीआई 2078 मा नै स्वीकार गरेको थियो। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट। जेटको पहिलो साता नेपाल बंगलादेश ऊर्जा सचिव स्तरीय बैठकमा नेपालबाट 40 मेगावाट विद्युत आयात गर्न बंगलादेशले सहमति जनाएको थियो। त्यसका लागि भारतीय बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ। त्यसैले आफ्नो दिल्ली भ्रमणको औपचारिक मिति समेत घोषणा नहुँदै प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा ऐतिहासिक सहमति हुने घोषणा गरेका थिए। तर भ्रमणका क्रममा भारतीय रूट प्रयोग गर्ने सम्झौता नभए पनि भारतसँग नै लङ टर्म पीपीए का लागि प्रारम्भिक सहमति भने भएको छ। एक रिपोर्ट। बंगलादेशसँगको विद्युत व्यापारका लागि भारतीय जमिन प्रयोगको लागि पहल गर्ने प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको एजेन्डा थियो। नेपाल बंगलादेश ऊर्जा सचिव स्तरीय यसअघिकै बैठकमा नेपालबाट 40 मेगावाट विद्युत आयात गर्न बंगलादेशले सहमति जनाएको हुँदा यो विषय प्रधानमन्त्रीको भारत भ्रमणको एजेन्डामा परेको थियो। प्रधानमन्त्री दिल्ली जानु अघि नै प्रधानमन्त्रीको भ्रमणमा परराष्ट्र मन्त्री एनपी साउदले बंगलादेशसँगको विद्युत व्यापारका लागि भारतीय रूट प्रयोगका लागि पहल हुने बताएका थिए। भारतसँग विद्युत व्यापारको सँगसँगै हामीले बंगलादेशसँग पनि विद्युत व्यापारको आधारहरू चाहिँ तयार गर्ने काम यो भ्रमणमा गर्ने कोसिस हामीले चाहिँ गरिरहेका छौँ। नेपालमा विद्युत क्षेत्रमा लगानी अभिवृद्धि गर्नको लागि हामी कहाँ चाहिँ विद्युत पर्चेजिङ, विद्युत बिक्री हुने बजारको एस्योरेन्स चाहिँ महत्त्वपूर्ण कुरा हो। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा नेपाल भारत बीच ऊर्जा सचिव स्तरमा दीर्घकालीन विद्युत व्यापार लङ टर्म पीपीए सम्झौतामा हस्ताक्षर भएको छ। नेपालका ऊर्जा सचिव दिनेश कुमार घिमिरे र भारतीय समकक्षी आलोक कुमारले प्रारम्भिक सम्झौतामा हस्ताक्षर गरेका छन्। प्रधानमन्त्री प्रचण्डले भने दिल्लीस्थित हैदराबाद हाउसमा भएको कार्यक्रममा भारतको बाटो हुँदै पहिलो चरणमा बंगलादेशलाई 50 मेगावाटसम्म विद्युत बिक्री गर्न सकिने सहमति भएको बताए। I also appreciated India's willingness to facilitate the export of hydropower from Nepal to Bangladesh through India. We have agreed that export up to 50 megawatt of power from Nepal to Bangladesh via India.
भारतसँगको दीर्घकालीन सम्झौता मार्फत भारतले 10 वर्षमा 10,000 मेगावाट बिजुली लैजाने जनाएको छ। हैदराबादमा प्रधानमन्त्री प्रचण्ड र भारतीय समकक्षी नरेन्द्र मोदी बीचको वार्तापछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा मोदीले 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली लैजाने घोषणा गरेका छन्। आज भारत और नेपाल के बीच लॉन्ग टर्म पावर ट्रेड एग्रीमेंट संपन्न किया गया है। इसके अंतर्गत हमने आने वाले 10 वर्षों में नेपाल से 10,000 मेगावाट बिजली आयात करने का लक्ष्य रखा है। दिल्ली भ्रमणको क्रममा कम्पनी सतलज जलविद्युत निगमले 669 मेगावाट क्षमताको तल्लो अरुण र एनएचपीसी लिमिटेडले 480 मेगावाट क्षमताको फुकोट कर्णाली बनाउने सहमति भएको छ। भारतसँगको यो सहमतिले भारतसँग दीर्घकालीन विद्युत व्यापारका लागि सम्झौता गर्ने ढोका भने खुलेको छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। सन् 2020मा नै नेपाल भारत पेट्रोलियम पाइपलाइन विस्तार भएको थियो। दक्षिण एसियाकै पहिलो अन्तर्देशीय पेट्रोलियम पाइपलाइन भनिएको त्यस संरचनाबाट हालसम्म नेपालमा पेट्रोलको आयात गर्न सकिएको छैन। तर बिहिबार मात्रै अम्लेखगञ्जदेखि चितवनको लोथरसम्म पेट्रोलियम पाइपलाइन विस्तारको शिलान्यास भएको छ। एक रिपोर्ट। 2020मा नेपालका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भर्चुअल माध्यमबाट पाइपलाइनको उद्घाटन गरेका थिए। त्यसबेला पाइपलाइनबाट नियमित रूपमा डिजेल आयात भएको भए पनि पेट्रोल भने आयात हुन सकेको थिएन। तर अहिले भारत भ्रमणमा रहेका प्रचण्ड र मोदीले संयुक्त रूपमा पाइपलाइन विस्तारको शिलान्यास गरेका छन् भने प्रचण्ड र मोदीको उपस्थितिमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल र उनका समकक्षी हरदीप सिंह पुरीले पाइपलाइन बारे सम्झौता गरेका छन्। We have the exchange of MOU for extension of cross-border petroleum pipelines from Amlekganj Chitwan and Siliguri Jhapa and construction of terminals. From the Nepalese side, may I request Mr. Ramesh Rijal, Minister of Industry, Commerce and Supplies, and from the Indian side, Shri Hardeep Singh Puri, Minister of Petroleum and Natural Gas and Housing and Urban Affairs. भारतको मोतिहारीबाट अम्लेखगञ्जसम्म सञ्चालित पेट्रोलियम पाइपलाइनलाई चितवनको लोथरसम्म विस्तार गरिने भएको छ। मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन सम्पन्न गरेपछि चितवनको लोथरसम्म विस्तार गर्न नेपाल र भारतबीच समझदारी भएको हो। मोतिहारी अम्लेखगंज पेट्रोलियम पाइपलाइन के सकारात्मक प्रभाव को देखते हुए इस पाइपलाइन को चितवन तक ले जाने का निर्णय लिया गया है। इसके अलावा सिलीगुड़ी से पूर्वी नेपाल में झापा तक एक और नई पाइपलाइन भी बनाई जाएगी। साथ साथ चितवन और झापा में नए स्टोरेज टर्मिनल भी लगाए जाएंगे। नेपाल आयल निगमले यस अघि नै अम्लेखगञ्ज लोथर पेट्रोलियम पाइपलाइनको सम्भावित अध्ययन सकिएर पहिलो चरणको काम गरिरहेको छ, जसमा डीपीआर तयार गर्ने काम भइरहेको छ। लोथरमा 1 लाख किलोलिटर क्षमताको पेट्रोलियम पदार्थ भण्डारण निर्माण गरिँदैछ। पेट्रोलियम पदार्थको भण्डारण क्षमतालाई वृद्धि गरी 90 दिनसम्म पुग्ने भण्डारण बनाउन नेपाल आयल निगमले भण्डारण स्थलहरूको निर्माण गर्नेछ। We just witnessed the groundbreaking of the phase 2 of Motihari Amlekganj petroleum pipeline. We look forward to its early construction. We have also reached an agreement for the extension of Motihari Amlekganj petroleum pipeline up to Chittagong and construction of a new cross-border petroleum pipeline from Siliguri to Jhapa on grant basis. यो सँगै भारतको सिलिगुडीदेखि नेपालको झापाको 4 आलीसम्म पेट्रोलियम पाइपलाइन निर्माण गर्ने र पेट्रोलियम भण्डारणका 3 परियोजना बनाउन नेपाल र भारतबीच समझदारी भएको छ। भारतले झापाको 4 आलीमा पेट्रोलियम भण्डारण डिपो पनि बनाउनेछ। यी 3 परियोजनाको कुल लगानी 17 अर्ब रुपैयाँ भन्दा बढीको हुनेछ। मोतिहारीदेखि अम्लेखगञ्जसम्म नेपाल र भारतको संयुक्त लगानीमा अन्तर्देशीय नेपाल भारत पेट्रोलियम पाइपलाइन बनेको हो। उक्त पाइपलाइनको कुल लम्बाई 69.2 किलोमिटर छ। त्यसमध्ये 36.2 किलोमिटर भाग नेपालमा पर्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दिल्ली दौडका क्रममा बिहिबार भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता हुनुका साथै केही महत्त्वपूर्ण सम्झौताहरू भए। भ्रमणको दौरानमा भारतीय सचिव लगायतका अधिकारीहरूका साथै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट र छलफल भयो। तर कुनै पनि भेटमा नेपाल र भारत बीचको सन्धि तथा विभिन्न मुद्दाहरूका छलफल गरेर दुवै देशका सरकारलाई सिफारिस गर्न गठित प्रबुद्ध व्यक्तिहरूको समूह इपिजीले तयार गरेको प्रतिवेदनबारे कुरा गरेनन्। भारतको नवनिर्मित संसद भवनमा नेपालको भूमि समेटेर बनाइएको अखण्ड भारतको नक्साबारे पनि प्रचण्ड मौन रहे। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा जानु अघि जेठ 15 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरेको भारतको नवनिर्मित संसद भवनमा राखिएको अखण्ड भारतको मुरल नक्सामा लुम्बिनी र कपिलवस्तुलाई समेत समेटिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका क्रममा नेपालको भूमि समेत समेटिएको अखण्ड भारतको नक्सा हटाऊ भन्न सक्नुपर्ने, अन्यथा भ्रमणको औचित्य नहुने चेतावनी नै दिएका थिए। नेपाली भूमि समेत समेटेर तयार गरिएको अखण्ड भारतको नक्सा मात्र होइन, 5 वर्षदेखि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बुझ्न समेत नमानेको प्रबुद्ध व्यक्तिहरूको समूह इपिजीको प्रतिवेदनबारे पनि सबैको चासो थियो। नेपाल र भारत बीचको सन्धि तथा विभिन्न मुद्दाहरूमा छलफल गरेर दुवै देशका सरकारलाई सिफारिस गर्न गठित प्रबुद्ध व्यक्तिहरूको समूह इपिजीले 2 वर्षमा तयार गरेको प्रतिवेदन भारतीय प्रधानमन्त्रीले 5 वर्ष अघिदेखि बुझ्न मानिरहेका छैनन्। बिहिबार भारतको दिल्ली स्थित हैदराबाद हाउसमा भएको संयुक्त पत्रकार सम्मेलनमा दुई देशका प्रधानमन्त्री इपिजी प्रतिवेदनबारे मौन रहे। भारत भ्रमण सुरु गर्नु अघि प्रधानमन्त्री प्रचण्डले भ्रमणको एजेन्डा तय गर्न भन्दै पूर्व प्रधानमन्त्रीहरूका साथै परराष्ट्र मामिलाका विज्ञहरूसँग पनि छलफल गरेका थिए। 5 वर्षदेखि अल्झिएको इपिजी प्रतिवेदनबारे स्पष्ट धारणा राख्न विज्ञहरूले प्रधानमन्त्रीलाई सुझाएका थिए। छिमेकीसँग आफ्नो धारणा स्पष्ट राख्न सक्नुपर्ने भन्दै सदनमा समेत कुरा उठेको थियो। तर प्रचण्ड र मोदी बीचको 1-on-1 वार्तादेखि प्रतिनिधि मण्डल स्तरीय वार्तामा इपिजी प्रतिवेदनबारे कुरा नभएको भारतीय विदेश सचिव विनय मोहन क्वात्राले बताएका छन्। उनले इपिजी प्रतिवेदन मात्र होइन, अग्निपथ योजनाबारे पनि कुनै कुरा नभएको स्पष्ट गरेका छन्। इपिजी प्रतिवेदनका साथै नेपाल भारत सीमा समस्याहरू पनि कायमै छन्। सत्ता बाहिर हुँदा राष्ट्रियताको चर्को कुरा गर्ने माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले यसबारे देखाएको मौनताप्रति प्रश्न चिन्ह खडा भएको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब बाँकी न्युज। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीको राजनीति के कस्तो होला अनि जेलमुक्त भएपछि उनको रणनीति के हो, यो आम चासोको विषय बनिरहेको छ। बुधबार कैलालीमा सञ्चारकर्मीसँग कुराकानीका क्रममा उनले आफ्नो राजनीतिक भविष्यको योजनाबारे सुनाइरहँदा उनको भावी राजनीति कस्तो हुने हो भन्ने चासो थप चर्चामा आएको हो। जेल मुक्त पछि कहाँ के गर्दैछन् त रेशम? एक रिपोर्ट। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी जेलमुक्त भए पश्चात पारिवारिक र राजनीतिक भेटघाटमा व्यस्त छन्। उनी कहिले लुम्बिनी प्रदेशका जिल्लाहरूमा त कहिले सुदूरपश्चिमका जिल्लाहरूमा भइरहेका विभिन्न कार्यक्रममा सहभागिता जनाइरहेका छन्। बुधबार पनि उनले टिकापुरमा भएको आम सभालाई सम्बोधन गरे पश्चात कैलालीको धनगढीमा पुगी टिकापुर घटनामा दोषी ठहर भई कैद भुक्तान गरिरहेकाहरूसँग भेटे। उनको चर्चा त त्यति बेला सुरु भयो जब उनले धनगढीबाटै 2084मा हुने आम निर्वाचनमा आफू उम्मेद्वार बन्ने, निर्वाचन जित्ने र मुलुकको नेतृत्व सम्हाल्ने भन्दै उद्घोष गरे। कसले भन्यो छेके देखिन्छ, म उठ्ने हो 2084 मा, जित्ने हो, उसै कुरा कौडो छ कानुनी बन्दै। उनको यो घोषणा मिडियाका लागि हटकेक बन्यो। टिकापुर घटनामा दोषी ठहर भएका रेशमले राष्ट्रपतिबाट आम माफी पाएर कैद भुक्तान हुने बित्तिकै उम्मेद्वार बन्ने घोषणा गर्दा केहीले स्वाभाविक ठाने भने केहीले आलोचना पनि गरे। अनि अहिलेकै कानूनले उनलाई आम निर्वाचनमा उम्मेद्वार बन्न दिन्न भन्ने विषय पनि सतहमा आए। तर उनले कानूनी अवस्थाले जटिलता छ भन्ने कुरालाई खासै प्राथमिकतामा राखेको देखिँदैन। त्यसैले नै उनी बिहिबार समेत राजनीतिक भेटमा व्यस्त रहे। बिहिबार कैलालीको बलिया र बौनियामा आयोजित आम सभा र कञ्चनपुरका 2वटा बजारमा गरिएको आम सभामा रेशमले सम्बोधन गरे र पुनः आफू 2084 को आम निर्वाचनमा उम्मेद्वार बन्ने र चुनाव जित्ने अनि मुलुकको नेतृत्व गर्ने उद्घोष दोहोर्याए।
उनले टिकापुर घटनालाई राजनीतिक घटना भन्दा अन्य रूपमा हेर्नै नमिल्ने समेत बताए। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नै पर्ने माग दोहोर्याएका रेशमले टिकापुर घटनासँग सम्बन्धित पीडित पक्षदेखि सबैलाई न्याय प्रदान गर्न सरकारले आवश्यक काम गरिदिन आग्रह गरे। कैद माफी मार्फत स्वतन्त्र जीवनमा फर्किएका रेशमले दिनहुँ सक्रियता बढाइरहँदा उनको अबको रणनीति के हो, राजनीतिक कोर्समा उनको योजना के हो, यो चासो बढिरहेका समय उनले मिशन 84 नाम दिई राजनीतिक यात्रा अघि बढाउने योजना बनाएको देखिन्छ। यसरी उनी सक्रिय भइरहँदा उनको पक्ष र विपक्षमा दुवैतर्फी आवाज पेचिलो भने बनिरहेकै छन्। उनलाई आम माफी दिएको विरुद्ध सर्वोच्चमा रिट समेत विचाराधीन नै छ। यस्तो अवस्थामा रेशमको राजनीति कस्तो रहला यसै आकलन गर्न कठिन छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। अब स्पोर्ट्स न्यूज। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा नेपाल पुलिस क्लबले जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बिहिबार पुलिसले न्युरो टिम एनआरटीलाई 1-0 गोल अन्तरले हराएको हो। पुलिसको जितमा मोसेस ग्याबह ट्युबुमले निर्णायक गोल गरे। पुलिसको यो 10औं जित हो। पुलिस 23 खेलमा 34 अङ्क जोडेर तालिकाको चौथो स्थानमा रहेको छ भने एनआरटी 23 खेलमा 29 अङ्क जोडेर 8औं स्थानमा रहेको छ। बिहिबारकै अर्को खेलमा फ्रेन्ड्स क्लब र हिमालयन शेर्पा क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। च्यासल मैदानमा बिहिबार फ्रेन्ड्स र हिमालयनले गोलरहित बराबरी खेले हुन्। यस बराबरीसँगै फ्रेन्ड्सले 23 खेलमा 25 अङ्क जोडेको छ भने हिमालयनले 23 खेलमा 30 अङ्क जोडेको छ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। भारत भ्रमणको दोस्रो दिन प्रधानमन्त्री प्रचण्डले गरे दिल्लीमा महत्त्वपूर्ण भेटवार्ता। नेपाल र भारत बीच 7 बुँदामा सहमति। ईपीजी प्रतिवेदन र सीमा समस्याबारे भारत मौन। नेपाल र भारत बीच दीर्घकालीन विद्युत व्यापारबारे सहमति। भारतले 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली लैजाने भारतीय प्रधानमन्त्री मोदीको घोषणा। आज भारत और नेपाल के बीच लॉन्ग टर्म पावर ट्रेड एग्रीमेंट संपन्न किया गया। अमलेखगञ्जदेखि चितवनको लोथरसम्म पेट्रोलियम पाइपलाइन विस्तारको प्रचण्ड र मोदीले गरे शिलान्यास। पेट्रोलियम भण्डारणका 3 परियोजना बनाउन नेपाल र भारत बीच समझदारी। नागरिकता विधेयक प्रमाणीकरण गरेको भन्दै राष्ट्रपतिको निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर। राष्ट्रपतिबाट नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गर्नु सांसदमाथिको नाङ्गो प्रहार भएको एमालेको टिप्पणी। र अमेरिकामा राष्ट्रपति निर्वाचनका लागि रिपब्लिकन पार्टीका नेताहरूद्वारा एकपछि अर्को दावेदारी पेश। पूर्व राष्ट्रपति ट्रम्पलाई टक्कर दिन माइक पेन्सले पनि उम्मेदवारी घोषणा गर्दै। न्यूज 8 अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।